तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आजको विषयवस्तु विशेषतः भदौ 24 गते आफ्नो राशि अनुसार लक्ष्मीको पूजा यसरी गर्नुहोस्। किन त 24 गते किन गर्ने त भन्दा 24 गते यो महालक्ष्मीको व्रत समापन हो, बुझ्नु होला है। महालक्ष्मीको व्रत समापनको दिन हो, अनि यो समापनको दिनमा विशेष त यो हामीले साङ्गे गरेको अथवा भनौँ यो समापन गरिरहेका हुन्छौँ, लक्ष्मीको व्रत समापन गरिरहेका हुन्छौँ। यो समापनको समयमा राशिअनुसार तपाईँले केही विधिलाई जोड दिनुहुन्छ भने पक्कै पनि 3 गुणाले तपाईँको फल प्राप्ति हुन्छ। तपाईँले केही अभिष्टका साथ, धनको अभिष्ट, वैभवको अभिष्ट, सन्तान प्राप्तिको अभिष्टका साथ त यो व्रत बस्नुभयो, किनभने तपाईँलाई केही लालसा छ हो, त्यो लालसा प्राप्तिका लागि तपाईँ व्रत बस्नुभएको छ यो 16 दिने व्रत। अब 24 गतेका दिन सकिने भयो, विशेष त यो सप्तमीका दिन सकिने अवस्था छ, असोज कृष्ण सप्तमीमा विशेष त समापन गर्नुपर्ने अवस्था छ। यो दिनमा चन्द्रमा वृष राशिमा उच्चको भएर बसेको छ है, उच्चको भएर बसेको छ। यही दिन हो विशेष मनोकामना पूर्तिका लागि। राशिअनुसार हामीले यो जुन साङ्गे गर्दै हुनुहुन्छ, समापन गर्दै हुनुहुन्छ, यसमा तपाईँले राशिअनुसार केही विधिहरू जोड दिनुपर्ने हुन्छ, र लक्ष्मीको पूजा विशेष त बिहान भन्दा पनि बेलुका गर्नु अत्याधिक धेरै उत्तम हुन्छ। हुन त बिहान पनि गर्ने हो, तर विशेष त यो समापनको विधि जुन छ, उद्यापनको विधि, तपाईँले साँझमा गर्नुहोला, बढी प्रभावकारी हुन्छ। र यो विधिमा के त भन्दाखेरि 8 कन्यालाई खुवाउन चाहिँ नभुल्नुहोस्, 8 कन्यालाई विशेष त पुरी खुवाउने, खिर खुवाउने यो विधि चाहिँ नभुल्नुहोस्, र अरूलाई पनि बाँड्ने यो कर्म गर्न चाहिँ नभुल्नुहोला मित्र। तर राशिअनुसार के गर्ने त यो दिनमा, आफ्नो राशि के हो त, तपाईँ त एउटा न एउटा राशिको जातक हुनुहुन्छ, व्रत पनि बस्नुभयो, यति लामो समय व्रत बस्नुभयो लक्ष्मीको लागि, विशेष त त्यो व्रत भनेको महालक्ष्मीको आराधना प्रार्थनाका साथ गर्नुभयो। अब भव्य रूपमा एउटा विधिलाई जोड दिनुहोस् है, आफ्नो राशिअनुसारको विधि जोड्नुहोस्। पक्कै पनि तपाईँले जुन अभिष्टका साथ व्रत बस्नुभएको छ, जुन लालसाका साथ व्रत बस्नुभएको छ, यो लालसा 3 गुणाले वृद्धि भएर जान्छ। यो दिनमा बिहान ब्रह्म मुहूर्तमा त अवश्य पनि उठ्नु पर्यो, नुहाई धुवाई स्नान आदि गर्नुहोस्, शुद्र वस्त्र धारण गर्नुहोस्, महालक्ष्मीको पूजा अर्चना गर्नुहोस्। बिहानको पूजामा विशेष त रातो सिन्दुर, रातो फुल, कमलको फुल भए अझ राम्रो होइन भने नि गुलाबको रातो फुल, धूप दीप गर्नुहोस्, रातो वस्त्र नै विशेष त अर्पण गर्नुहोस् महालक्ष्मीलाई। ओम महालक्ष्मी नमः यो मन्त्र जप गर्नुहोस्, ओम महालक्ष्मी नमः यो मन्त्र जप गर्नुहोस्। विशेष त फलको भोग लगाउनुहोस्, खिरपुरीको भोग लगाउनुहोस्, र यो खिरपुरी विशेष मैले भनिहालेँ, 8 कन्यालाई अवश्य पनि खुवाउनुहोस् खिरपुरी, र अरूलाई पनि खुवाउनुहोस्। अब बेलुकाको समयमा साङ्गे गर्दा अति उत्तम हुन्छ, अर्थात् समापन गर्दा अति उत्तम हुन्छ। यो बिहानको पूजा तपाईँ यसरी गरेर दिनभरि त्यो दिन पनि व्रत बसेर, अनि बेलुकाको समयमा 16 दियो बालेर 16 सुते बाती अनि 16 चिजहरू राखेर, त्यो त तपाईँले अवश्य पनि गर्नुहुन्छ, योभन्दा अगाडिका वर्ष पनि गर्नुभयो। यदि तपाईँले यो 24 गतेकै दिन भ्याउनु भएन भने, केही कारणवश तपाईँको रोकियो भने, यो अष्टमी तिथि विशेषता छ कहिले त भन्दाखेरि यो सप्तमीको दिन साङ्गे परेको छ, खास अष्टमीमा पर्नुपर्ने हो तर सप्तमीकै दिन परेको छ, त्यो कारणले गर्दा सप्तमीको दिन भ्याउनु भएन, 24 गते भ्याउनु भएन भने तपाईँले 25 गते गर्दा पनि हुन्छ, अथवा तपाईँलाई यो मासिक धर्मका कारणले रोकियो, जुटोसुतकका कारणले रोकियो भने जहिले खुल्छ तहिले तपाईँले गर्न सक्नुहुन्छ, बुझ्नु होला, जहिले खुल्छ तहिले भन्नाले यो भदौको अन्तिमसम्ममा चाहिँ गरिसक्नुपर्ने अवस्था रहन्छ, बुझ्नु होला है। र अब राशिअनुसार चाहिँ के गर्ने त, यो महत्त्वपूर्ण कुरालाई म आज बताउँछु, अत्याधिक महत्त्वपूर्ण कुरा छ। कुन राशिको व्यक्ति हुनुहुन्छ, तपाईँ व्रत बस्नुभएको छ, उद्यापनको समयमा समापनको समयमा यो मैले बताएको विधि जोड्नुहोस्, अवश्य पनि 3 गुणाले धन प्राप्ति हुनेछ, 3 गुणाले फल प्राप्ति हुनेछ। अब मेष राशिको जातक हुनुहुन्छ तपाईँले के गर्ने त, मेष राशिको जातकले विशेषतः रातो कपडामा बाँधेर सावधाना, बुझ्नु होला है, सावधाना एकमुठी दाहिने हातले एकमुठी लिनुहोस् र सावधानलाई रातो कपडामा पोको बनाउनुहोस् र महालक्ष्मीको चरणमा चढाइदिनुहोस्। पूजा पाठ सकिएपछि त्यो पोकोलाई लक्ष्मीको प्रसाद सम्झेर आफ्नो दराजमा जहाँ तपाईँले पैसा राख्नुहुन्छ त्यहाँ लगेर राख्नुहोस्, बस यति काम गर्नुहोस्, तपाईँको इच्छा 3 गुणाले पुरा हुनेछ। धन सम्पत्तिको इच्छा हो तपाईँको यदि भने 3 गुणाले पुरा हुनेछ, लक्ष्मीको वास हुनेछ तपाईँकोले जहाँ पैसा राख्नुहुन्छ त्यहाँ पैसा 3 गुणाले बढ्नेछ मित्र। यदि वृष राशि हुनुहुन्छ भने यो दिन तपाईँले के गर्नुहोस्, 5 कौडा विशेष त लक्ष्मीलाई अत्याधिक मनपर्ने कौडा, पहेँलो ढाड भएको 5 कौडा लिनुहोस्, गङ्गाजलले धोई पखाली गरेर लक्ष्मीको चरणमा राखिदिनुहोस्,
र पूजा पाठ सकिसकेपछि लक्ष्मीको प्रसादका रूपमा विशेष त त्यो कौडालाई लिनुहोस् र रातो कपडामा बाँधेर धन राख्ने ठाउँमा राखिदिनुहोस्। बस वृष राशिको जातकले यति गर्नुहोस्, धन तीन गुणाले वृद्धि भएर जानेछ। अब यसरी मिथुन राशिका जातकले यो दिन के गर्ने त भन्दा एक मुठी पिस्ता, विशेष त यो ड्राई फ्रुट्स अन्तर्गत पर्छ, प्रेस त थाहा छ, एक मुठी दाहिने हातले, एक मुठी तपाईँ महिला हुनुहुन्छ अथवा पुरुष जातक हुनुहुन्छ, एक मुठी पिस्ता लक्ष्मीको चरणमा राखिदिनुहोस् र पूजा पाठ न्यास दान तपाईँको साङ्गी अथवा हुनु समापन सकिसकेपछि लक्ष्मीको प्रसादका रूपमा त्यो पिस्तालाई रातो कपडा अथवा गुलाबी कपडामा बाँध्नुहोस् र धन राख्ने ठाउँमा राखिदिनुहोस्। धन तीन गुणाले वृद्धि भएर जानेछ, एउटा नेटवर्कको काम गर्नेछ। मित्र, मैले यो मिथुन राशिको सन्दर्भलाई जोडेँ भने अब यसै गरी कर्कट राशिको पालो आउँछ। कर्कट राशिका जातकले के गर्ने त भन्दा यस दिन चाँदीको एउटा सिक्का लक्ष्मीको चरणमा राखिदिनुहोस्। लक्ष्मी र गणेशको प्रतिमा भएको भए अत्याधिक उत्तम हुन्छ। लक्ष्मी र गणेशको चित्र अङ्कित भएको चाँदीको सिक्का भए अत्याधिक उत्तम हुन्छ, होइन भने पनि सादा सिक्का राखिदिनुहोस्। विधिवत रूपमा पूजा आराधना गरिसकेपछि वा त्यो तपाईँले व्रतको समापन गरिसकेपछि पूजा सकिसकेपछि लक्ष्मीको प्रसादका रूपमा त्यो चाँदीको सिक्कालाई लिनुहोस् र लक्ष्मीको चरणबाट निकालेर तपाईँको दराज गल्लामा अवश्य पनि राख्नुहोस् अथवा पैसा राख्ने पर्समा राख्नुहोस्। पैसा तीन गुणाले वृद्धि हुनेछ, सह बस्नेछ, तपाईँले व्रतको फल तीन गुणाले प्राप्ति गर्नुहुनेछ। यसै गरी अब सिंह राशिको जातक हुनुहुन्छ, सिंह राशिको जातकले यस दिनमा के गर्ने त सुन वा विशेष त सुनको सिक्का अथवा सुनको टुक्रा सक्नुहुन्छ भने त सुनकै सिक्का पाँचवटा होस्, पाँचवटा सुनको टुक्रा अथवा सुनको सिक्का, विशेष त यो पहेँलो सिक्का, यदि सुन छैन भने कुनै पनि प्रकृतिको पहेँलो सिक्का हुँदा हुन्छ है। अहिले त एक रुपियाँ दुई रुपियाँको जुन सिक्का छ त्यो पनि पहेँलो पाइन्छ, होइन भने सुनको सिक्का पाँचवटा लक्ष्मीको चरणमा राखिदिनुहोस्। पूजा आराधना सकिसकेपछि रातो कपडामा बाँधेर धन राख्ने ठाउँमा राख्नुहोस्। धन तीन गुणाले वृद्धि भएर जानेछ। मैले सिंह राशिसम्मका जातकले के गर्ने त यस दिनमा बताएको छु। यसपछि विशेष त कन्या राशिले के गर्नुपर्छ त अरू राशिहरूको सन्दर्भलाई जोड्छु। अब कन्या राशिको जातक हुनुहुन्छ, विशेष लक्ष्मीको पूजामा कमलको फुल चढाउनुहोस्। कन्या राशिका जातकले अनिवार्य रूपमा कमलको फुल चढाउनुहोस् अनि यसै गरी विशेष त पाँचवटा कमल गट्टा चढाउनुहोस् र त्यसपछि पूजा सकिएपछि त्यो रातो कपडामा कमल गट्टालाई बाँधेर यो तिजोरीमा धन तपाईँ जहाँ राख्नुहुन्छ त्यहाँ राखिदिनुहोस्। अवश्य पनि धन तीन गुणाले वृद्धि हुनेछ। यसै गरी तुला राशिको जातक हुनुहुन्छ, के गर्ने, चाँदीको दुईवटा सिक्का लिनुहोस् र लक्ष्मीको चरणमा राखिदिनुहोस् अनि जब पूजा आराधना सबै सकिन्छ त्यो दुईवटा सिक्कामा थोरै सिन्दुर हाल्नुहोस् र रातो कपडामा बाँधेर धन राख्ने ठाउँ तिजोरी गल्ला के छ त्यहाँ लगेर राख्नुहोस्। धन तीन गुणाले वृद्धि भएर जानेछ। भने अब वृश्चिक राशिको कुरा गरौँ, वृश्चिक राशिको जातकले तामाको कुनै भाँडो अथवा एउटा सिक्का, तामाको कुनै भाँडो अथवा तामाको सिक्का लक्ष्मीको चरणमा राख्नुहोस्। पूजा आराधना सकिएपछि रातो कपडामा बाँधेर तिजोरीमा लगेर राख्नुहोस्। पक्कै पनि तीन गुणाले फल प्राप्ति हुनेछ। भने धनु राशिका जातकले विशेष त एक टुक्रा सुन चढाउनुहोस् मा लक्ष्मीको चरणमा, पूजा आराधना सकेपछि रातो कपडामा बाँधेर तिजोरीमा लगेर राख्नुहोस्। बुझ्नु होला है। अब मकर राशिको जातक हुनुहुन्छ, एक मुठी कालो तिल लिनुहोस्। बुझ्नु होला, एक मुठी कालो तिल र फलामको एउटा सिक्का यो रातो कपडामा बाँधेर लक्ष्मीको चरणमा राख्नुहोस्। पूजा आराधना सकेपछि प्रसादका रूपमा त्यसलाई झिकेर तपाईँले धन राख्ने ठाउँमा त्यसलाई राखिदिनुहोस्। अवश्य पनि धन वृद्धि हुनेछ। कुम्भ राशिले पनि त्यही प्रयोग गर्नुहोला, मकर र कुम्भ राशिले एउटै प्रयोग गर्नुहोला, कालो तिल एक मुठी, दाहिने हातले एक मुठी र फलामको एउटा सिक्का कालो कपडामा बाँधेर लक्ष्मीको चरणमा राखिदिने र पूजा आराधना सकेपछि लक्ष्मीको प्रसादका रूपमा त्यसलाई दिएर धन राख्ने ठाउँमा राखिदिने। बस यति काम गर्नुहुन्छ भने तपाईँको जीवनमा धन सम्पत्तिको लागि तीन गुणा वृद्धि भएर जानेछ। बुझ्नु होला है। यसै गरी मीन राशिका जातकले पनि सुनको एउटा सानो टुक्रा लक्ष्मीको चरणमा राखिदिनुहोस्। पूजा आराधना सकिएपछि रातो कपडा अथवा गुलाबी कपडामा त्यसलाई बाँधेर लक्ष्मीको प्रसाद सम्झेर तपाईँले धन सम्पत्ति राख्ने ठाउँमा लगेर राख्नुहोस्।
बस यति काम गर्नुहुन्छ भने यी बाह्रैवटा राशिका लागि यो उपाय दिएको छु मित्र. धन तिन गुणाले वृद्धि हुन्छ, अथवा जुन अभिष्टका साथ तपाईँ यो व्रत बस्नुभएको छ, यो समापनको दिन, उद्यापनको दिन तपाईँले यो प्रक्रिया गर्नुहुन्छ भने तिन गुणाले लक्ष्मीले दिने फल प्राप्ति हुनेछ. बुझ्नु होला, यो महत्त्वपूर्ण विधि आज तपाईँलाई दिएको छु. अब पूजा सबै सकियो, सबै कुराहरू सकियो, अब रातको समयमा के गर्ने त भन्दा एउटा अखण्ड दीपक बालिदिइरहनुहोस्. रातको समय अखण्ड दियो चाहिँ बालिदिइरहनुहोस्. किन भन्दाखेरि यो रातको कुनै पनि प्रहरमा लक्ष्मीको विचरण हुनेछ तपाईँको घरमा. भ्रमण गर्दै हुनुहुन्छ लक्ष्मीहरू, को कसले मलाई सम्झिरहेका छन् त भनेर तपाईँ सुत्दिनुभयो भने बर्बाद. त्यो कारणले गर्दाखेरि तपाईँ जागराम बस्नुहोस्, पूर्ण रूपले जागराम बस्नुहोस् र एउटा दियो भने चाहिँ बालिदिनुहोस्. अब जागराम बस्ने अवस्था छैन, रोगका कारणले अथवा परिस्थिति त्यस्तो छ भने पनि दियो बाल्नुहोस्, किनभने तपाईँ घरबाट उज्यालो देखियोस्. लक्ष्मी विचरण गर्ने समयमा घरमा उज्यालो चाहिँ देखियोस्, त्यो कारणले गर्दा एउटा दियो चाहिँ बालिदिइरहनु. सक्नुहुन्छ भने जागराम बस्नुहोस्, सक्नुहुन्न भने भुइँमा ओछ्यान लगाएर सुत्नुहोस् है. ओछ्यानमा नसुत्नुहोस्, यो व्रतको रात हो, श्रीमान श्रीमती सँगै नसुत्नुहोस्. बस यति काम गर्नुहोस्, पक्कै पनि मनले चिताएको फल तिन गुणाले प्राप्ति हुनेछ. हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद. प्रेम शर्मा बिदाउँछु, नमस्कार. तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी.